सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते। फेरि पनि म तपाईँको सामने जोडिन आइपुगेँ। म चाहिँ आज तपाईँलाई देखाउन लागिरहेको छु कि हामी बस्ने वरिपरि एउटा सानो बजार, हामीले जहाँ अलिअलि सामान किन्न हामीलाई अलिक सहज हुन्छ बजार जस्तो म बस्ने ठाउँ। म चाहिँ यो हाल मलेसियादेखि भिडियो बनाइरहेको छु होइन। एउटा बजार तपाईँहरूलाई देखाउन गइरहेको छु। सो तपाईँ देख्न सक्नुहुन्छ म हिँड्दै हिँड्दै गइरहेको छु। त्यस्तो खासै डर त छैन यहाँ होइन। अब आफ्नो एउटा तपाईँहरूलाई देखाइहालौँ यहाँको नजारा होइन भनेर हो। तपाईँ देख्नुहुन्छ मस्त पानी परिरहेको छ, पर्ला जस्तो गरिरहेको छ होइन। क्लियर छ वातावरण, एकदम मस्त शीतलो छ। ठाउँ दामी छ। अब यहाँ पसल चाहिँ खुल्ला छ कि छैन भन्ने कुरो हुन्छ। एक्चुअली म किन्न चाहिँ केरा किन्न जान लाग्छु होइन। केरा खानु पऱ्यो नि त, जिमसिम गरिन्छ त डाइट पनि हान्नुपर्छ होइन। त्यही भएर जान लाग्छु। एकदमै मलाई मलेसियाको त अरू के होइन, तर यहाँको हावापानीहरू होइन अनि सबै कुराहरू एकदमै ठिक लाग्यो यहाँको चाहिँ। म दुईवटा देश गएँ होइन, पहिला कतार पनि गएँ। यहाँ प्याजहरू टमाटरहरू म पसलमा आइसकेको छु होइन। म दुईवटा देश त गएँ होइन, दुईवटा देश गएर तर मलाई सबैभन्दा राम्रो अलि चाहिँ यहाँ लाग्यो कि मलाई देश चाहिँ। त्यही भएर म चाहिँ आज बनाउन अलिकति डाइट साइट गर्नु पऱ्यो भनेर हिँड्नु लाग्छु। अब त्यस्तै हो। केरा पो छ कि छैन बनाना, केरा चाहिँ त्यहाँ धुनिया छ, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू होइन। सब फलफुलहरू यताउता कता पाइन्छ। अब एक्सर्साइज गरिन्छ होइन, बेला बेलामा होम एक्सर्साइज गरिन्छ। होम एक्सर्साइज गर्दाखेरि अलिक डाइट पनि त खानै पऱ्यो। अब दाल भात तरकारी यताउता घरको सब्जीहरू त भएन, अलिकति फलफुलहरू पनि खानु पऱ्यो होइन साथीहरू। त्यही भएर किन्न आएको छु। सो तपाईँहरूले देख्नुहुन्छ सानो मार्केट हो कि, हामी यहीँबाट सामान लग्छौँ कि, यहीँबाट सामान लग्ने गर्छौँ। सबै पाउँछ यहाँ। लास्ट महँगो छ हेर्नु न, एकदमै लास्ट चाहिँ महँगो छ। खोर्सानीको भाउ हेर्नुहोस्, के 200 रुपियाँ बढ्दो हो, बेसिक ट्याक्कै डबल भइसकेको छ। सामानहरू सब मँगेर खानै नसक्ने, छुनै नसक्ने भइसकेको छ। टमाटर हेर्नु के लिउँ त भन्दाखेरि तरकारीहरू छ। म के लिउँ, बनाना केरा लानु पऱ्यो पहिला। केरा तर यो लङ टाइमसम्म हुँदैन क्या फेरि यार, मलाई कोही पाकेर फुइहाल्छ यार। काँचो काँचो लानु पऱ्यो भने काँचो पाक्ने कति महँगो हो यार। सुन नसुनिन्छ सामान पनि कस्तो भने। ल साथीहरू यही हो होइन, म सामान सबै बनाउँछु अलिअलि। अब कति धेरै त छैन, लिनुपर्ने धेरै छैन, त्यही पनि थोरै आफ्नै अलिक चाहिने सामान लगाउनु लाग्छु। सो अहिले तपाईँले काउन्टरमा जाँदाखेरि बिल गर्दाखेरि म अहिले फेरि तपाईँको सामान जोडिनेछु। अहिले म सामान रेडी गर्छु है त। तपाईँ देख्न सक्नुहुन्छ मैले केरा लगिसकेको छु। तर यो केरालाई अब कति प्राइस पर्छ हेरौँ होइन। एक हप्तासम्म त चलाउनै पर्छ।
एक गुटा गरेर होइन एक गुटा गरेर खान्छु म कन त्यसै सातो लागि यहाँ पनि पुरै प्रयोजनमा छ कि सामानहरू अनि 2 वटा जति स्याउ पनि लानै पर्यो एउटा पिसलाई स्याउलाई होइन ₹1.39 छ क्या यहाँ एउटा स्याउलाई नेपालमा कति पर्यो उसै महँगो छ हौ दुईवटा मात्रै लान्छु आजलाई मात्रै तेरा चाहिँ बिहान सधैँ एउटा खानुपर्छ मलाई तेरा चाहिँ खानु भन्यो थ्याङ्क यू निम्बु पनि लैजान्छ यार यो बिहान बिहान खानुपर्छ हेर्नु यति केरालाई 10 रिङ्गेट ₹10.5 छ कि कहाँबाट हुन्छ बाँच्न गाह्रो छ मलेसियामा कमाउन पैसा जोगाउन गाह्रो छ लगाइस अब यहाँ चाहिँ बिलले पुरै सटर बन्द भइसकेर चाहिँ मलाई लाग्छ सरी ब्रो यो चाहिँ क्यासियर हाउ मच 40 पैसा पनि छैन 5 रिङ्गेट हो satu Red Bull oke Satu Red Bull ada bu. satu Itu yang ada bu. Red Bull satu पैसा पनि yellow oke sudah thank you मेरो सामान गाइस ओ माय गॉड सटर बन्द हुने टाइम भइरहेको छ कि ट्याक्क लकी रहेछु म ट्याक्क टाइम बन्द हुने टाइम आएछ ल ओके साथीहरु यदि भन्दै अब म जान लाग्छु रुमतिर हैन सो तपाईहरुलाई देखाइहाले अब कस्तो लाग्छ कस्तो लाग्यो तपाईहरुलाई ओके पनि मन पर्यो होला भन्ने आशा लागिरहेको छ सबैले सपोर्ट गर्नु होला माया गर्नु होला भन्दै यदि भन्दै बिदा हुन्छु हस्त धन्यवाद थ्यांक यू सो मच फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छु दर्शन नमस्ते है त